नमस्कार, कार्यक्रम इश्यू अफ द डे मा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इश्यू अफ द डे मा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौ र सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्व दिन्छौ। अनि हामीले ती विषयलाई उठान मात्र गर्दैनौ, नागरिकका गुनासा र समस्यालाई सुन्ने पनि गर्छौ र समाधानका लागि नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौ। कार्यक्रम इश्यू अफ द डे मा आज हामी विशेष गरी कोरोना भाइरसको महामारी र महामारीसँगै अस्पतालले बिरामी भर्ना नलिँदा बिरामीहरूको अकालमा मृत्यु हुने गरेको छ। आखिर बिरामीको उपचार गर्छौँ भनेर खुलेका अस्पताल र चिकित्सक किन यस्तो गैरजिम्मेवार बनिरहेका छन्? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। बिरामीका लागि अस्पताल मन्दिर हो भने चिकित्सक भगवान हुन्। तर यति बेला न मन्दिरप्रति आस्था छ न भगवान्प्रति विश्वास। त्यही बिरामीको सेवा गर्छौँ, रोगीलाई निको बनाउँछौँ भन्दै अस्पतालहरू खुलेका छन्। तर आजभोलि बिरामी अस्पताल पुग्दा अस्पतालमा उपचार पाउँदैनन्। अस्पतालको गेटबाटै बिरामी फर्काइन्छ। कोरोनाको आशंकामा सामान्य ज्वरो आएका बिरामीलाई समेत अस्पतालले भर्ना लिन नमान्दा अकालमै मृत्यु हुने बिरामीको संख्या दिन प्रतिदिन बढ्न थालेको छ। अझ अस्पताल भर्ना गरिएका बिरामीले समेत उपचार नपाएर मृत्यु हुने गरेको समाचार पनि आइरहेका छन्। पछिल्लो पटक पर्सामा मात्रै 2 महिना यता अस्पताल डुलाउँदा डुलाउँदै 5 जनाको मृत्यु भएको छ। 2 जनाको अस्पताल भर्ना गरियो तर चिकित्सकले खासै वास्ता गरेनन्, त्यसपछि बिरामीको मृत्यु भयो। अहिले देशभर अस्पतालले बिरामी भर्ना नलिँदा समस्या देखिएको छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ। गत भदौ 3 गते बाराको कलैया उपमहानगरपालिका 10 मा 59 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण ज्यान गयो। अचानक श्वास प्रश्वासमा समस्या देखिएपछि बेरगन्जको विभिन्न अस्पताल डुलाउँदा डुलाउँदै अन्त्यमा नारायणी अस्पतालमा पुगेपछि ती पुरुषको ज्यान गएको हो। गएको साउन 23 गते बेरगन्ज 2 छपकैयाकी 20 वर्षीय महिलाको 7 वटा अस्पताल चाहर्दा चाहर्दै भर्ना नपाएपछि ज्यान गएको खबर सार्वजनिक भयो। यस्तै सङ्खुवा सभाबाट हेलिकप्टरमा काठमाडौँ थापाथलीमा रहेको प्रसूति गृहमा जेठ 9 गते राति ल्याइएकी 32 वर्षीय गङ्गा कार्कीलाई थप उपचार गर्न भेन्टिलेटर भएका अस्पताल आवश्यक पर्यो। तर भेन्टिलेटर भएका वीर पाटन र शिक्षण अस्पताल लगायतका ठुला अस्पतालले भर्ना लिन नमानेपछि ज्यान गयो। पिसिआर रिपोर्ट पोजिटिभ र नेगेटिभ भएका बिरामीलाई कोरोनाको कहरसँगै अरू स्वास्थ्य सेवा र उपकरण असहज भएका केही उदाहरण हुन् यी। अझ कोरोना संक्रमणको आशंकामा अधिकांश निजी अस्पतालले ज्वरो आएका बिरामीलाई त भर्ना लिन समेत मान्दैनन्। कतिपयको आइसियु र भेन्टिलेटरको अभावका कारण विभिन्न अस्पताल चाहर्दा चाहर्दै ज्यान जाने गरेको छ। सहजै अस्पताल पुग्न नसक्ने, पुगे पनि उपचार नपाउने, उपचार पाए पनि उचित नपाउने र अस्पताल धाउँदा धाउँदै बिरामीको ज्यान जाने क्रम बढेको छ। केही दिनअघि मात्र सरकारले कोरोना संक्रमितहरूलाई आइसोलेसन बेड र आइसियुमा भर्ना हुनका लागि स्वास्थ्य मन्त्रालयका कर्मचारी र अस्पतालसँग समन्वय गर्नुपर्ने भन्दै निर्देशन दिएको छ। मन्त्रालयको निर्देशन सहितको परिपत्रका कारण अबदेखि संक्रमित भई अस्पतालमा भर्नाका लागि स्वास्थ्य मन्त्रालयको क्लिनिकल म्यानेजमेन्ट टिमको अनुमति लिनुपर्ने भएको छ। त्यसपछि मात्रै संक्रमितले अस्पताल भर्ना हुन पाउनेछन्। यसबाट पहुँचवालाले मात्र अस्पतालको आइसियु र भेन्टिलेटर पाउने अवस्था आएको छ। उपत्यका लगायत देशभर नै कोरोना संक्रमित बढ्दै गएका छन्। संक्रमित बढ्दै गएको बेला सरकारले लक्षण नभएकालाई घरमै बस्न र लक्षण भएकालाई अस्पतालको आइसोलेसनमा राख्ने भनेको छ। एकातिर अहिले कोरोनाका बिरामीले अस्पतालहरू भरिभराउ हुन थालिसकेका छन्। कोरोना संक्रमण बढ्दै जाँदा सामान्य बिरामीले समेत अस्पताल भर्ना हुन नपाउँदा बिरामीको अकालमा ज्यान जान थालेको छ। अझ नाफाको लागि मात्र काम गर्ने भन्दै आलोचना हुने गरेका निजी अस्पताल गैरजिम्मेवारी त झनै बढी देखिएको छ। यस विषयमा स्वास्थ्य मन्त्रालय र सरकारी निकाय भने गम्भीर बनेको देखिँदैन। बिरामीको उपचारका लागि खुलेका अस्पतालमा बिरामी भर्ना लिन नमान्नु गैरजिम्मेवारको पराकाष्ठभन्दा पनि फरक पर्दैन।
अस्पतालमा बिरामीको उपचार गरिनुपर्ने हो। उपचार नपाएर यसरी बिरामीको मृत्यु हुन थालेपछि बिरामीका आफन्तहरू आन्दोलित समेत हुन थालेका छन्। यसरी उपचारमा विवाद र मृत्युका घटना एकपछि अर्को गर्दै बढ्न थालेका छन्। हुन त निजी अस्पतालले समेत बिरामी भर्ना लिन नमानेको घटना बाहिरिरहेको छ, तर बिरामी भर्ना नलिनेमा अधिकांश निजी अस्पताल मात्रै छैनन्, सरकारी अस्पतालले पनि बिरामी भर्ना लिन नमानेका घटना बाहिर आइरहेका छन्। राज्यको सुविधा लिएर खुलेका निजी अस्पतालहरूको यति बेला सेवाभन्दा नाफामा बढी केन्द्रित भएको भनेर आलोचना हुने गरेको छ। त्यसैमाथि बिरामी भर्ना नगर्ने यो गैरजिम्मेवारीले निजी अस्पतालप्रति नागरिकको आक्रोश बढेको छ। यस्ता अस्पताललाई खोइ कारबाही, कसले ल्याउने कारबाहीको दायरामा, अनि नागरिकले उपचार नपाएर मृत्यु भइरहँदा स्वास्थ्य मन्त्रालयले किन यो विषयमा गम्भीरता देखाइरहेको छैन? आज हामी विशेष गरी उपचारमा जुन अनुदार देखिएका छन् चिकित्सक र अस्पताल, यो विषयमा केन्द्रित भइरहेका छौँ। र अब हामी हाम्रा टिभी जर्नलिस्टहरूले विभिन्न जिल्लाबाट पठाउनु भएको रिपोर्टहरू राख्नेछौँ, प्रत्यक्ष रूपमा संवाद गर्नेछौँ, पीडितका गुनासालाई समेट्नेछौँ र बिरामीले उपचार नपाएर अस्पताल चाहर्दा चाहर्दै अस्पतालमा भर्ना नपाएर अकालमा ज्यान गुमाउनु पर्दा स्वास्थ्य मन्त्रालयको किन ध्यान आकृष्ट बन्न सकिरहेको छैन, हामी जवाफ पनि माग्नेछौँ। यति बेला भने पर्साबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको यो स्थलगत रिपोर्ट। कोरोना संक्रमणको लक्षण देख्न साथ भर्ना नगर्ने, भर्ना गरे पनि उपचार चाहिँ नगर्ने, पिसिआर रिपोर्टको लागि पर्खिराख्ने, यस्ता यस्ता कारणले गर्दाखेरि यी सातजना ज्यान गुमाइसकेका छन् र अहिले यी सातजनामध्ये केही परिवारका सदस्यहरू अहिले न्यायको लागि प्रशासन समक्ष पनि धाइरहेका छन्, तर अहिले पनि अहिलेसम्म यसको कुनै किसिमको सुनवाई हुन सकेको छैन। नाकबाट मुख परेर रगत आउनु लायो, अनि जब डाक्टरको दबाई खाएर चाहिँ अनि फेरि च्यापे भनेर लिएर गएको, अब डाक्टरले यता उता राम्रैसँग नहेरिदिने, अनि के गर्ने, अब कसरी हुन्छ त्यो छोरीलाई मेरो गरिदिनु बाबु। अनि अनि तपाईँको त्यो छोरीलाई ज्वरो आउँथ्यो, कति दिनदेखि ज्वरो आइरहेको थियो? त्यो 4-5 दिन भएको थियो होला ज्वरो आएको। अनि ज्वरोको उपचार हुँदैन थियो? दबाई खाइरहेको थियो, दबाई खोकीको सिसिकहरू, त्यो एन्टिबायोटिकहरू, ट्याब्लेटहरू खाइरहेको थियो। अन्त हिजो दम्फूले च्यापे भनेर लिएर गएको हिजो बिहान पिरगजको सबै हस्पिटलमा गयो, हामीहरू सबै हस्पिटलले हामीलाई रिजेक्ट गर्यो, कसैले पनि हेर्दा पनि हेरेन, एउटा अक्सिजन मात्र लगाइदिनु भन्दा पनि लगाइदिएन। त्यसपछि 11 बजेदेखि लिएर हामी 2-2.5 बजीसम्म गाडीमा घुमाउँदा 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 गाडीले प्राण गएछ। एउटा हस्पिटल गयो, अर्को हस्पिटलको नाम लिन्छ, अर्को हस्पिटल गयो, अर्को हस्पिटल नाम लिन्छ, त्यसो घुमाउँदा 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 मान्छेको ज्यान प्राण गाडीमा गयो। ए अरू हस्पिटलमा लानुहोस् यहाँ हुँदैन चेक भने। बिरामीबाट ल्याएको रुवा खोकीबाट ल्याएकोमा 7 घन्टासम्म पेडमा त्यत्तिकै लापरवाही तरिकाले कुनै पनि डाक्टरहरूले सिरिप सिस्टर गरेर चाहिँ परबाट दबाई फ्यालिदिन्थ्यो। मरेर आइसकेपछि त्यो विक्रम चौधरीलाई नेगेटिभ भनियो, यदि नेगेटिभ र पोजिटिभ यदि पिसिआर चेक गर्नु पर्थ्यो भने बिरामी बित्तिकै त्यसको पिसिआर चेक गर्नु पर्दैन, किनभने यसले हाम्रो समुदायलाई फेलेको हुन्। नेसनल हस्पिटल ल्याइसकेपछि उहाँलाई के भनिदियो भने त्यहाँको डक्टरले तपाईँ पिसिआर गराएर लिएर आउनुहोस्, अनि पिसिआर गराउनलाई रेफर गरिदियो हाम्रो यो नारायण उपक्षेत्रीय अस्पतालमा। तर यहाँ तपाईँको उसमा के भन्छ इमर्जेन्सी वार्डमा उहाँलाई 4 घन्टा पुऱ्याइदियो, पिसिआर पनि लियो, सब उसको लियो, तर उहाँको अब रिपोर्ट नआएर 4 घन्टापछि आइसियुमा राख्यो। तर आइसियुमा पनि डक्टरले एकदम केयरलेस गरेर कुनै हेरविचार नगरेर अक्सिजन लगायो कि लगाएन हामीलाई थाहा भएन। अब त्यसपछि उहाँले आफै पिसाब फेर्न जानुभयो, पिसाब फेरेर आउनुभयो, अब 7:20 आइसियु वार्डमा उहाँको निधन भयो। हाम्रो भनाइ के छ भने त्यहाँको डक्टरको लापरवाही छ, त्यहाँको स्टाफको लापरवाही छ। एक अस्पतालले त्यो अस्पताल अर्को अस्पताललाई रेफर गर्दा गर्दै कतिपय बिरामीहरूले ज्यान गुमाइसक्नु पर्नेको अवस्था छ। कोरोना संक्रमित नै होइन, अन्य साधारण बिरामी भएका पनि बिरामीहरूले
निजी अस्पताल तथा सरकारी अस्पताल का कारण ज्यान गुमाएका छन्। क्यामेरामा जाकिर हुसेनको साथ हरिशंकर शर्मा, वीरगंज। वीरगंजबाट हाम्रा टिभी जर्नलिस्ट हरिशंकर शर्माले पठाउनु भएको यो स्थलगत रिपोर्ट थियो। र वीरगंजमा नारायणी उपक्षेत्रीय अस्पतालमा राम्रोसँग उपचार नभएको या भनौँ भर्ना गरिएको बिरामीलाई पनि चिकित्सकले राम्रोसँग नहेर्दा मृत्यु भएको भन्दै केही दिन अगाडि प्रदर्शन समेत भएको थियो र त्यहाँ 5 बिरामी त वीरगंजमा एउटा अस्पताल लग्यो भर्ना लिँदैन, अर्को अस्पताल जा भन्छ त्यहाँ पनि भर्ना लिँदैन र अस्पताल चाहर्दा चाहर्दै बिरामीलाई डुलाउँदा डुलाउँदै 5 मृत्यु भएको छ। यो निकै नै एउटा विडम्बनापूर्ण अवस्था छ र यो विषयमा राज्यको ध्यान आकृष्ट हुनुपर्छ। आखिर उद्धार गर्नुपर्ने बेलामा, उपचार गर्नुपर्ने बेलामा किन यसरी उपचारमा अनुद्धार बनिरहेको छ चिकित्सा क्षेत्र या भनौँ अस्पताल र चिकित्सकहरू? यति बेला भने यहाँहरूलाई हामी उदयपुरतर्फ लान चाहन्छौँ। त्यहाँ पनि यस्तै गरी उपचार नपाएर अस्पतालले भर्ना नलिएर बिरामीको मृत्यु भएका घटना सार्वजनिक भएका छन् र यस विषयमा हाम्रा टिभी जर्नलिस्ट विश्वराज तामाङले तयार पार्नुभएको यो स्थलगत रिपोर्ट हेरौँ। उदयपुर जिल्लामा जति बेला कोरोनाको हटस्पोट भनौँ त्यस समयमा उदयपुर जिल्लाबाट विभिन्न स्थानमा उपचारको लागि पुग्ने बिरामीहरू उदयपुर जिल्लाको नामले गर्दाखेरि अस्पतालमा भर्ना लिएन र अस्पतालमा भर्ना लिएका बिरामीहरू पनि उदयपुर जिल्लाको नाम लिने बित्तिकै अस्पतालबाट निकालिएको अवस्था रहेको थियो। बिरामी हामी लाने भनेको हस्पिटल हो पहिले, होइन त्यो हस्पिटलले नै हामीलाई अब कोरोनाको लक्षण त केही छँदै थिएन, उदयपुरको जस्ट ठाउँलाई हेरेर उसले बिरामी हेर्न मानेन। यस्तो समस्या धेरै आयो नि त, कति मान्छेहरू हस्पिटल लाँदा लाँदै पनि यता 6-7 हस्पिटल घुमाएर पनि उपचार नपाएर मान्छे मर्या छन्, होइन उपचार नपाएर अनि यस्तो हस्पिटलहरूलाई कारवाही चाहिँ हुनुपर्छ। अपरेसनमा लगेर पेसेन्टलाई अनि अपरेसन थिएटरबाट चाहिँ उहाँहरूले उदयपुरको रिपोर्ट भएपछि अनि अपरेसन थिएटरबाट निकाल्नु भएछ उदयपुरको भन्ने बित्तिकै, हजुर उदयपुरको भनेर डाक्टर साहबले निकाल्नु भयो। अनि हामी डाक्टर साहबले सोधेँ अनि होइन तपाईँको हुँदैन, उदयपुरबाट आउनुभएको छ, उदयपुरबाट हामीले उदयपुरको पेसेन्टलाई हामी कुनै हालतमा गर्दैनौँ भनेर अपरेसन गर्दैनौँ भनेर त्यसरी हामीले भन्नुभयो। अब के लाग्छ यहाँलाई, अब त्यस्तो अस्पतालहरूलाई के गर्नुपर्छ? अहिले कोरोना COVID-19 महामारीमा छौँ हामी, विश्वव्यापी रूपमा महामारी छ। यो महामारीको अवस्थामा चाहिँ नागरिकको स्वास्थ्य उपचार अत्यन्तै आवश्यकीय कुरा हो र स्वास्थ्य भनेको चाहिँ मानव अधिकारको मौलिक हक, अनिवार्य अधिकारभित्र पर्छ त्यो कुरा। र जति बेला उदयपुरमा कोरोना सङ्क्रमण देखियो र उपचारका निम्ति चाहिँ उदयपुरबाट बाहिर विभिन्न अस्पतालहरू, विराटनगर लगायतका अस्पतालहरूमा पठाइयो, त्यति बेला हामीलाई एकदमै दुःख लागेको थियो कि चाहिँ उपचार नपाएर, भर्ना नपाएर, उपचार नपाएर फर्किनुपर्ने, यो अस्पताल त्यो अस्पताल चाहिँ दौडिनुपर्ने जुन खबरहरूले निकै दुःख लागेको थियो र त्यति बेला हामीले विज्ञप्ति पनि निकालेका थियौँ र ध्यानाकर्षण सरकारको र स्वास्थ्य कर्मीहरूको र अस्पतालको ध्यानाकर्षण पनि गराएको थियौँ कि नागरिकले पाउनुपर्ने स्वास्थ्य उपचार रोकिनु हुँदैन, पाउनुपर्छ भनेर। त्यो आवाज अहिले पनि निरन्तर छ र म सरकार, राज्य र सरकारका तिनै तहलाई के अनुरोध गर्न चाहन्छु भने स्वास्थ्य अधिकारबाट कोही पनि वञ्चित हुनु हुँदैन, चाहे कोरोनाको उपचारमा होस् या अन्य कुनै पनि रोगको उपचारमा होस्, त्यसबाट वञ्चित गरिनु हुँदैन। यो थियो उदयपुरबाट विश्वराज तामाङ, हाम्रो टिभी जर्नलिस्टले त्यहाँ पनि उपचार नपाएर अस्पताल चाहर्दा चाहर्दै बिरामीको मृत्यु भएपछि त्यहाँ आफन्तहरूले प्रदर्शन गरेका थिए र सरकारवालाहरूले ध्यानाकर्षण गराउँदै त्यहाँ विज्ञप्ति निकाल्नेदेखि ज्ञापनपत्र बुझाउनेसम्म गरेका थिए। यद्यपि यति बेला त्यसरी आवाज उठाए पनि जिल्ला प्रशासन कार्यालय लगायतका निकायले गम्भीरता देखाउँछु भने पनि यति बेला अझै पनि नागरिक ढुक्क भएर अस्पताल जाँदा मेरो उपचार हुन्छ भन्न सक्ने अवस्था छैन। विशेष गरी कोरोना भाइरसको यो महामारीसँगै सामान्य ज्वरो रुगाखोकी आएका बिरामीलाई अस्पतालले भर्ना लिन नमान्दा यति बेला अकालमा ज्यान गुमाउनु पर्ने अवस्था छ र यस्तै घटना चितवनमा पनि भएको छ र अब भने हामी यहाँहरूलाई चितवनतर्फ लान चाहन्छौँ र चितवनबाट हाम्रा टिभी जर्नलिस्ट केदार शर्माले
तयार पार्नुभएको यो स्थलगत रिपोर्ट हेरौँ। नमस्कार दर्शकबिन, इस अफ डे मा आज हामी चितवनको स्थलगत दृश्य परिदृश्यमा रिपोर्टिङ गर्दैछौँ स्वास्थ्य अवस्थाको बारेमा। मेडिकल सिटी भनेपछि जो कोहीले पनि चितवनमा आएपछि उपचारपछि आफूले पुनर्जीवन अर्थात् नयाँ जीवन पाउने आशा बोकेका हुन्छन्। तर चितवनमा पछिल्ला घटना हेर्ने हो भने उपचार नपाएरै मृत्यु वहन गरिनु परेको अवस्था छ। मेडिकल सिटीको रूपमा चिनिने चितवनमा अस्पताल त आइपुग्छन् तर कोरोनाले होइन अन्य रोगकै कारणले गर्दाखेरि पनि ती मानिसहरूले ज्यान गुमाइरहेका छन्। यति मात्र होइन, भदौ 15 गते घटनाको हेर्ने हो भने चितवनमा 3 जनाले ज्यान गुमाउनु पर्यो, ती पनि त्यस्तै थिए। विशेष गरेर उनीहरू अन्य अस्पतालमा पुगे, कहीँ कतै उपचार पाएनन् उनीहरूले। कोही बिरामी आएका बिरामी थिए, ज्वरो आएका बिरामी थिए त कोही एक्सिडेन्ट भएका थिए। केही समय अगाडि भरतपुर 11 वर्षीय युवती कतै लडेकी थिइन्, उनलाई उपचार कहीँ पाइएन तर इमर्जेन्सीमै उनको सास गएका उनका आफन्त बताउँछन्। अलिकति उहाँको कुरा सुनौ है त। नेसनल सिटी हस्पिटल भरतपुर लग्यौँ, त्यहाँ सामान्य हेर्ने काम भयो, इमर्जेन्सी बाहेक त्यहाँ थप उपचार गरिएन। त्यसपछि हामीले नानीको स्वास्थ्य झन् नबिग्रियोस् र थप उपचार प्राप्त गर्नुपर्छ भन्ने हिसाबले चितवनका ठुला 2 मेडिकल कलेजहरूमा सम्पर्क गऱ्यौँ, पटक पटक आग्रह अनुनय विनय गऱ्यौँ। उनीहरूले बिरामी लिन नमानिसकेपछि अन्त्यमा धेरै हार गुहार गरेपछि नारायणी सामुदायिक अस्पतालमा हामीले पुर्यायौँ। त्यहाँ सिटी स्क्यान गर्ने लगायतका केही परीक्षणहरू गरियो तर नानीको स्वास्थ्य स्थिति निकै जटिल छ भन्दै, आइसियु छैन, भेन्टिलेटर छैन भन्दै हामीलाई त्यहाँबाट पनि फर्काइयो र अन्त्यमा भरतपुर सरकारी अस्पतालको आइसियुमा नानीले जीवन त्याग गर्नुपर्ने स्थितिको सिर्जना भयो। चितवनका अस्पतालहरू कतिसम्म गैर जिम्मेवार छन्? उनीहरूले साँच्चीकै भेन्टिलेटर नभएर आइसियु नभएर छैन भनिरहेका छन् या उनीहरूले कालोबजारी गरिरहेका छन्? यो विषयमा चाहिँ चितवन प्रशासन मुखदर्शक बन्नु हुँदैन, छापा मारेर भए पनि यी खालका अनियमितताहरूको अन्त्य गर्नुपर्छ र हाम्री नानी सन्ध्या भुषालले जस्तै अरू कसैले पनि यसरी अकालमै उपचारको अभावमा मृत्युवरण गर्नु नपरोस्। गरिब मान्छे र चाहिँ पहुँच नपुगेका मान्छेहरूले यसरी चाहिँ अकालमा चाहिँ ज्यान गुमाउनु पर्दो रहेछ। कुनै पनि बिरामीको आफन्तहरूले चाहिँ हस्पिटल पहिला चाहिँ हस्पिटल बुक गराएर हस्पिटलमा कुन हस्पिटल ठाउँ छ त्यसमा त्यो बुझेर बल्ल लाँदा उपयुक्त हुन्छ, नत्र भने तपाईँले नलानु होला। व्यवस्थापनको एउटा लापरवाही हुनु या के भनौँ, आज एउटा चाहिँ हाम्रो आफन्तले चाहिँ यसरी अकालमा ज्यान गुमाउनु पऱ्यो, यो पीडादायी छ। तर यसलाई चाहिँ हामीको एउटा चाहिँ उदाहरण हो, म चाहिँ यसलाई चाहिँ हामीले गर्दै अन्य प्रशासनले या स्वास्थ्य कर्मीहरूले यस्तो किसिमको घटनाहरू नदोहोरियोस् भन्ने म चाहिँ भन्न चाहन्छु। अकालमै ज्यान गुमाउने कहिलेसम्म? कि बिरामी अस्पताल पुगेर पिसिआरको रिपोर्ट कुर्दा कुर्दै मर्नुपर्ने हो? पिसिआरको रिपोर्ट आउन 2 दिन होइन, 4 दिन होइन, 8 दिन होइन, 9 दिन होइन, 12-13 दिन लाग्छ, अनि त्यो अवधिमा उपचार नपाएर मर्ने हो? यसतर्फ ध्यान कसले दिने? विचार गर्नु है त। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शरद आचार्यका साथमा केदार शर्माको रिपोर्ट। यसरी हामीले चितवनमा पनि हेऱ्यौँ भने त्यहाँ सन्ध्या भुषाल लगायत 3 जनाको अकालमा मृत्यु भएको छ र अस्पताल चाहर्दा चाहर्दै यसरी मृत्यु हुन थालेको छ। विशेष गरी अस्पतालमा पुग्दा यति बेला कोरोनाको आशंकाको कारणले गर्दा कोरोना सङ्क्रमित भए या नभएको रिपोर्ट माग्ने र कोरोना सङ्क्रमणको लागि पिसिआर टेस्ट गर्दा पनि त्यसको रिपोर्ट आउन झन्डै 15 दिनसम्म लाग्ने एउटा विडम्बनापूर्ण अवस्था छ र त्यतिन्जेलसम्म कुर्दा बिरामीको मृत्यु हुने अवस्था सृजना भएको छ। आखिर उपचारमा किन हो त यति अनुदार? यति बेला भने हामी रूपन्देहीबाट हाम्रा टिभी जर्नलिस्ट शिव डुम्रे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र उहाँसँग रहेर हामी रूपन्देही जिल्लामा पनि यो प्रकृतिको घटना या भनौँ उपचार नपाएर त्यहाँ नागरिकको मृत्यु भएका घटनाहरू बाहिर आएका छन् र यो विषयमा के छ त्यहाँको अवस्था हामी हाम्रा टिभी जर्नलिस्ट शिव डुम्रेसँग यति बेला प्रत्यक्ष संवादमा छौँ। शिव, हामीले रूपन्देहीमा पनि त्यहाँ उपचार नपाएर बिरामीको मृत्यु भएका खबरहरू सुनेका थियौँ, त्यहाँको अवस्था के छ अहिलेसम्म? त्यस्ता कतिजना बिरामीको मृत्यु भयो, खास गरी अस्पतालहरूले किन उपचारको लागि बिरामीलाई भर्ना गर्न मानिरहेका छैनन्? जानकारी गराउनुहोस्। निखिल, खास गरी रूपन्देही प्रदेश नम्बर 5 को प्रदेश कोरोना
अस्पताल र प्रादेशिक लुम्बिनी प्रादेशिक अस्पताल पनि यसै रूपन्देही जिल्लामा पर्दछ र हालसम्म यति बेला रूपन्देही स्थित रहेर कोरोना विशेष अस्पतालमा मैले त्यहाँका डाक्टर पोकल प्रसन्न डाक्टर सुदर्शन थापासँग कुराकानी गरेको थिएँ। उहाँका अनुसार अहिलेसम्म 15 मानिसको मृत्यु भइसकेको छ कोरोना विशेष अस्पतालमा उपचाररत भइरहेको भने यति बेला मैले यहाँलाई जानकारी गराउन चाहन्छु रूपन्देही जिल्ला अन्तर्गत नै रहेर कोरोना पुष्टि भइसके पछाडि उपचारका लागि हुँदाउँदी कयौँ मान्छेहरूले ज्यान गुमाउनु परेको छ। एकातिर त्यो पीडा त छँदैछ भने अर्कोतिर अन्य रोग लागेका सामान्य छतबाट लडेर उपचार नपाएर पिसिआर गरिएको छैन भन्दै डक्टरले बाहिर चाहिँ बिरामीलाई पुऱ्याएर राखेकै आधारमा पनि मान्छेको मृत्यु भइरहेको छ। यो अवस्थामा अलिकति कोरोनाको सन्त्रासको कारणले गर्दा अन्य कारण अन्य कारणले बिरामी परेकाहरूले सबै ज्यान गुमाउनु पर्ने बाध्यात्मक अवस्था म यहाँलाई जानकारी गराउनु पर्ने गैडौँमा गाउँपालिकाबाट नगरपालिका र भुटोलकै 11 वडाका 3 मानिसहरू त्यो कोरोना पुष्टि भयो। त्यस पछाडि म तपाईँले यहाँलाई अलिक प्रश्न पार्न चाहन्छु भैरवबाट एकजना जसलाई चाहिँ कोरोना पुष्टि भयो त्यो मान्छे युनिभर्सल मेडिकल कलेजमा पठाइयो। युनिभर्सल मेडिकल कलेजले रिफर गरेर लुम्बिनी प्रादेशिक अस्पतालमा पठायो जहाँ आइसियु भेन्टिलेटर नभएको भन्दै बिरामीलाई बाहिर कुदाएर राखियो। कुदाएर राखिसकेपछि फेरि भीम अस्पताल जिल्ला अस्पताल भीममा पठाइयो तर त्यहाँ पनि अस्पताल बिरामी पुर्याउँदा पुर्याउँदै बाटोमा मृत्यु भयो। यद्यपि उहाँको यो उपचार समयमै यो डक्टर मेडिकल कलेजले गरिदिएको भने आज चाहिँ त्यो अवस्था हुनु थिएन भनेर मलाई बिहान मैले परिवारका मान्छे सम्पर्क गरेको थिएँ उहाँले मलाई जानकारी गराउनु भएको थियो। यस्तै चाहिँ विशेष अवस्था अन्य रोगहरू मान्छेहरू ज्यान गुमाउनुको बिमारी आएको परेको छ। त्यस कारणले कोरोना कारणले मात्रै नभएर कोरोनाकै कारण पनि हुँदाखेरि एउटा अन्य रोगको संक्रमणबाट समेत कति मान्छेहरूले ज्यान गुमाउनु परेको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा केही दिन अगाडि मात्रै एकजना बिरामीको मृत्यु भयो। उहाँ अस्पताल लडेर घाइते भएर अस्पताल पुगेको थियो तर उहाँको पिसिआर टेस्ट नगरिएको भन्ने डाक्टरले नै चेक गर्न मानेन र चेक नगरिदिएको कारणले गर्दा मृत्यु भयो। शिव यहाँले हामीलाई जानकारी गराउनु भएको थियो त्यहाँ उपचार नपाएर अस्पताल चाहर्दा चाहर्दै 2 बढीको मृत्यु भयो भनेर। खास गरी उहाँहरू कस्तो प्रकृतिको बिरामी हुनुहुन्थ्यो, उहाँहरूलाई के रोग लागेको थियो, कस्तो खालको लक्षण देखेर कुन अस्पताल पुर्याइएको थियो त्यो पनि जानकारी गराउनुहोस् न। सामान्यतया मैले अगाडि जानकारी गराएँ 3 मानिसहरू जो पछि मृत्यु पछाडि कोरोना पुष्टि भएको छ उहाँहरू त कोरोनाकै कारणले डेथ भयो भन्न सकिन्छ। तथापि अन्य जसलाई सामान्यतया ज्वरो उच्च ज्वरो आउने रुगा खोकी लाउने यस्ता यस्तो बिरामीहरूले समेत ज्यान गुमाउनु भएको छ। यो भनेको त के भने हदैसम्मको उपचारमा स्वास्थ्यमा हदैसम्मको खेलबाड गरिएको भनेर बुझ्न सकिन्छ। सामान्य उपचार सुरक्षा डक्टरले सुरक्षाका उपाय अप्नाएर समेत त्यो बिरामीलाई उपचार गरिदिएको भए त्यो उपचार त्यो बिरामीको ज्यान जान सक्थेन। तथापि ज्वरो आएकै घरमा रुगाखोकी लागेकै घरमा थकान भएकै घरमा अथवा चाहिँ बिरामीलाई सामान्यतया इलनेस भएकै घरमा स्वास्थ्य इम्युनिटी पावर कमजोर भएकै कारणले गर्दा डक्टरहरूले नछोइदिने नजान्ने अन्य मानिसहरू चाहिँ उपचारको लागि नजाने म यहाँ जानकारी गराउँ। एकजना जो कोरोना बिरामीको परिवार हुनुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो मेरो बुवालाई कोरोनाको पुष्टि भइसके पछाडि 3 उहाँ बेडबाट लड्नु भएको छ तर बेडबाट लड्दै गर्दा डक्टरको कोही पनि न स्टाफ त्यहाँ पुग्छ न हस्पिटलको चाहिँ डक्टर त्यहाँ पुग्छ कोही पनि त्यहाँ पुगेर उहाँले चाहिँ उठाउने काम गर्नु पऱ्यो यस कारणले मेरो बुवाले ज्यान गुमाउनु भयो भनेर भन्नुभएको थियो। यस्ता कयौँ उजुरीहरू त जिल्ला अदालतमा अहिले पनि उजुरीहरू परेका छन् डक्टरहरूको उपचारको लापरवाहीको कारणले गर्दा ज्यान गएको छ भनेर। सामान्य लक्षण देखिएका मानिसहरूलाई पिसिआर गरेर मात्रै लैजाने भन्ने हुन्छ। पिसिआर गर्दै गर्दा यता फेरि पिसिआरको रिपोर्ट आउन 3 तपाईँको 1 बढीसम्म चाहिँ पिसिआर रिपोर्ट आउन लागिरहँदा पिसिआर रिपोर्ट पर्खिरहँदा यता बिरामी मृत्युसँग खेलिरहेको छ। बिरामीले मृत्यु चाहिँ झेलिरहनु परेको छ। शिव यो कुरा जानकारी गराउनुहोस् न, जुन व्यक्तिहरूको मृत्यु भयो उहाँहरूको दुःखद मृत्यु भएको छ उपचार नपाएर, खास गरी त्यहाँको सरकारी अस्पतालहरूले उपचार लिन नमानेको हो अथवा निजी अस्पतालहरूले किन उपचार लिन मानेनन् त्यो पनि जानकारी गराउनुहोस् न। यस्तो छ अलिकति निजी अस्पतालहरू नै यसपट्टि अब सरकारी अस्पताल सबैभन्दा जिम्मेवार हुनुपर्ने हो। तथापि हामीलाई दुःख लाग्छ यहाँ रहेका लुम्बिनी प्रादेशिक अस्पताल जो प्रदेशकै ठुलो अस्पताल हो त्यसै गरी जिल्लाको जिल्ला भीम अस्पताल छ जिल्लामा त्यो पनि यहाँको चाहिँ एकदमै सुविधा सम्पन्न अस्पताल मानिन्छ। तथापि यिनीहरूबाटै चाहिँ बिरामीले ज्यान गुमाइराख्नु परेको छ। यही बिरामीहरू त्यो मात्रै नभएर युनिभर्सल मेडिकल कलेज जो भैरवमा स्थित चाहिँ छ त्यो मेडिकल कलेज पनि सुविधा सम्पन्न मेडिकल कलेज मानिन्छ तर त्यहाँ बिरामीहरूलाई अलिकति कोरोना लागेको बिरामी एउटा अस्पतालमा यो अस्पतालमा कोरोना लागेको भन्ने कुराकानी आयो भने त हाम्रो अस्पतालमा अरू बिरामी आउँदैनन् भन्ने
निजी अस्पतालको यो धारणा छ। यो धारणाको कारणले गर्दा बिरामीहरू सकेसम्म कोरोना लागेको नलागेको सामान्य रुगाखोकी भएको ज्वरो लागेको बिरामीलाई हस्पिटलले लिनै छोडिसके। यो कारणले पटक पटक धेरै अस्पतालहरू खोज्दा समेत नभइसके पछाडि बल्ल मान्छे सरकारी अस्पतालमा आउँछ। खास गरी निजी अस्पतालमा अलिकति राम्रो उपचार हुन्छ कि भन्ने आशा आम नागरिकले गरिरहँदा त्यो नागरिकले त्यहाँ अब कोरोना पुष्टि भइसके पछाडि अन्य बिरामीहरूलाई पनि सर्छ, अन्य बिरामीहरू सन्तास भएर फेरि अस्पताल चल्दैन भन्ने जो कारणले गर्दाखेरि केही समय अगाडि क्रिम्सन अस्पताल मरिगाममा रहेको क्रिम्सन अस्पतालमा एकजना बिरामी भइसके पछाडि अस्पताल सिल भएको थियो। त्यसले आममा चाहिँ के परेको छ भने हाम्रो अस्पतालमा कोरोनाको बिरामी उपचार गरियो भने सिल हुन्छ भन्ने ढङ्गको चाहिँ यो बाहिरको म्यासेज गएको कारणले गर्दा निजी अस्पतालहरूले समेत अहिले बिरामी लिन मानिरहेको अवस्था छैन। शिव, अर्को विषय तपाईँले भन्नुभयो निजी अस्पतालहरूले सङ्क्रमितको उपचार गरियो भने अस्पताल सिल हुन्छ भन्ने डरले पनि अस्पतालमा उपचार भइरहेको छैन भनेर, अनि त्यहाँ तिनजना व्यक्तिहरूले जुन अकालमा ज्यान गुमाउनु पर्यो उपचार नपाएर, यस विषयमा त्यहाँ विरोध पनि भएको थियो, यसको छानबिन गर्ने कारवाही गर्ने विषयमा चाहिँ त्यहाँ कुनै त्यस्तो कार्य भएको पाउँछौँ हामी? सबैभन्दा पहिले मैले त्यहाँ आइए लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टसँग पनि कुराकानी गरेको थिएँ। अलिकति प्राविधिक समस्याको कारणले गर्दा कतिपय आइसियुको अभाव अथवा बेडको अभाव, भेन्टिलेटरहरूको अभाव अथवा पूर्णत भेन्टिलेटर तयार नभइसकेको अवस्थामा कयौँ बिरामीहरूले ज्यान गुमाउनु परेको छ। यो कारणले गर्दा सामाजिक विकास मन्त्रालयसँग प्रत्यक्ष जोडिएको, जसले स्वास्थ्य मन्त्रालय पनि हेर्नुहुन्छ, प्रत्यक्ष जोडिएको डाक्टर सुदर्शन परालसँग पनि, माननीय सुदर्शन पराल मन्त्रीज्यूसँग पनि मैले कुराकानी गरेको थिएँ। अलिकति यो बारेमा यहाँ चाहिँ कुनै पनि कार्यविधि बनिसकेको चाहिँ छैन। त्यसो बिरामी के कारणले मर्यो भनेर एकातिर आफैमा पनि बिरामी कोरोनाले प्रमाणित भएर निधन भइसके पछाडि बिरामीलाई प्लास्टिकले बेरेर लगेर दफनाइन्छ अथवा चाहिँ गाडिने स्थिति छ। यस बारेमा चाहिँ अब त्यो बिरामीको परिवार आफैमा पनि होम आइसोलेसनमा अहिले पनि म जानकारी गराउँ, जो जसको निधन भयो उहाँहरू परिवारको अहिले पनि होम आइसोलेसनमा वा विशेष अस्पतालमा चाहिँ उहाँहरू हुनुहुन्छ। त्यो स्थितिमा कसले मुद्दा हाल्न जाने अथवा कसले यो बारेमा कुराकानी उठाउने, अझ सरकारी नियमन निकायहरूको त कुरै नगरौँ, उहाँहरू त यो बारेमा फेरि मुद्दा होस् अथवा यो बारेमा छलफल होस् भन्ने नै चाहनुहुन्न। यो परिस्थिति छ, मुद्दा हालिहाल्ने स्थिति पनि कोही पनि अब यो अहिले कार्यविधि नगरेको कारणले छैन भने कारवाहीको प्रक्रियामा त यो अगाडि नै बढेको छैन। मैले जानकारी गराए, सामाजिक विकास मन्त्रालयमा पनि मैले यसबारे कुराकानी गरेको थिएँ। यसरी बाहिर यसरी कुनै अस्पतालको कारणले कोही बिरामीको ज्यान गयो भने अस्पताललाई के कारवाहीको मापदण्ड बनाउनु भएको छ भन्दा त्यो मेडिकलको समस्या हो, हामीले चाहिँ त्यसरी चाहिँ कुनै कार्यविधि बनाएका छैनौँ भनेर हामीले जानकारी गराउनु भएको। उहाँ हुनुहुन्थ्यो रूपन्देहीबाट हाम्रो टिभी जर्नलिस्ट शिव डुम्रे, र विशेष गरी हामीले विभिन्न जिल्लामा हेऱ्यौँ भने यति बेला कोरोना भाइरसको महामारी र त्राससँगै निजी अस्पतालहरूले यदि कोरोना भाइरसको सङ्क्रमित जो बिरामीहरू छन् उनीहरूको उपचार गराइयो भने अस्पताल सिल हुन्छ भन्ने एउटा त्रासको कारणले गर्दा पनि निजी अस्पतालहरूले बिरामीको उपचार गरिरहेका छैनन्, बिरामी भर्ना गरिरहेका छैन भने अर्कोतर्फ सरकारी अस्पतालमा पनि भर्ना भएका बिरामीले राम्रोसँग उपचार सुविधा नपाएको गुनासो पनि आइरहेको छ। यस विषयमा राज्यका नियामक निकाय, विशेष गरी स्वास्थ्य मन्त्रालय, त्यसै गरी माताहतका सरकारी कार्यालय र स्वयं अस्पताल सञ्चालक र स्वास्थ्य कर्मीहरू पनि सजग सचेत र आफ्नो जिम्मेवारी दायित्व र जुन एउटा धर्म निर्वाह गर्नुपर्ने हो त्यो विषयमा चुक्नु हुँदैन र थप गम्भीर र जिम्मेवार बन्नुपर्छ, हामी यही भन्न चाहन्छौँ। र आज हामी विशेष गरी उपचारमा अनुदार देखिएका छन् चिकित्सकहरू, अस्पतालहरू जुन कारणले गर्दा कोरोना भाइरसका सङ्क्रमित मात्र होइन उपचार नपाएरै बिरामीको मृत्यु हुनुपर्ने अवस्था सिर्जना भएको छ। यति बेला भने तपाईँहरूलाई हामी मोरङतर्फ लान चाहन्छौँ र त्यहाँ पनि अवस्था के छ हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। विराटनगरका अस्पताल डुराउँदा डुराउँदै विराटनगरमा 5 ज्यान गएको छ, कसैको एम्बुलेन्समै ज्यान गएको छ भने कसैलाई अस्पताल डुराउँदा डुराउँदै अस्पतालहरूले भर्ना नलिएर गेटैबाट बिरामी फर्काउने हुँदाखेरि उनीहरूको ज्यान गएको छ। बिरामीको उपचार गर्ने जिम्मा लिएको अस्पतालले डरकै कारण अस्पतालमा भर्ना नलिने, पिसिआर गरिहाले पनि त्यसको रिपोर्ट 3-4 कुर्नुपर्ने बिरामीका आफन्तहरूले गुनासो गरेका छन्। विभिन्न अस्पताल डुराउँदा डुराउँदै हजुरआमाको ज्यान गएको र
अब आउने यस्ता बिरामीहरूलाई अस्पताल डुलाउनु नपरोस् र अस्पतालले बेलैमा उपचार गरेर ज्यान बचाइदियोस् भनेर मृतकका आफन्तहरूले गुनासो गरेका छन्। उहाँको भन्दाखेरि कुनै समस्या थिएन, नर्मल नै हुनुहुन्थ्यो। उहाँ बेलुकातिर खाना साना खाएर उहाँलाई श्वास प्रश्वासको समस्या भयो होइन। हामीले हस्पिटल लान लिएर जाँदा हामी कोसीमा डाइरेक्ट लग्यो, कोसीमा जाँदाखेरि उहाँको माहौल अलिकति हामीलाई ठिक बेटर फिल भएन। त्यहाँनिर उहाँहरूले भन्नुभयो आइसोलेसनमा राख्छौँ हामी, आइसोलेसनमा पिसिआर रिपोर्ट जबसम्म आउँदैन त्यति बेलासम्म आइसोलेसनमै हुन्छ, त्यो 100% ट्रिटमेन्ट हुँदैन। उहाँलाई आइसियुमा राख्ने अवस्था थियो, तर त्यहाँबाट हामीले त्यहाँ एडमिट नगरेर हामीले अन्त्यतिर हस्पिटलतिर कुद्यो होइन। कुद्दाखेरि अब धेरै हस्पिटलमा कुद्यो, लास्टमा गएर हामीले एम्स हस्पिटलमा गयो, एम्स हस्पिटलमा भर्ना चाहिँ गऱ्यो उहाँलाई होइन। उहाँले भन्नुभयो सब ट्रिटमेन्ट हुन्छ भनेर होइन, हरेक कुराको यहाँ व्यवस्था छ भनेर त्यहाँ जसरी तसरी राख्यो। त्यहाँ पछि उहाँले भन्नुभयो यहाँबाट डिस्चार्ज गर्नुहोस् अनि त्यही ठाउँमा लिएर जानुहोस् भनेर भन्यो, किनकि त्यहाँ न चेस्ट स्क्यान गर्ने केही पनि थिएन, व्यवस्थाहरू केही पनि व्यवस्था थिएन, बाहिरबाट गर्नुपर्ने। बेलुका रातितिर कुनै पनि अब क्लिनिकहरू बाहिर गरिँदैन थियो। हामीले मोरङमा हेऱ्यौँ भने त्यहाँको अवस्था पनि उस्तै छ। विशेष गरी उपचारमा बिरामीहरू अस्पताल पुग्छन्, त्यहाँ उपचार हुँदैन, विवाद हुन्छ र बिरामीहरूको मृत्यु हुने गरेको छ र यो विषय निकै गम्भीर छ र यसलाई गम्भीर रूपमा लिनुपर्छ भनेर आज हामीले कार्यक्रम इस्यु अफ द डेमा यो विषयलाई निकै महत्त्वको साथ उठाइरहेका छौँ। यति बेला भने एउटा हामी ब्रेक लिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी उपचारमा अनुदार भनेर विशेष गरी अस्पताल लगेपछि विवाद हुने, अस्पतालले भर्ना नगर्ने र बिरामीको मृत्यु हुने घटना बढिरहेका छन् हरेक जसो जिल्लामा र एकपछि अर्को गर्दै कोरोनाको आशंकामा बिरामीले उपचार नपाउने र मृत्यु हुने घटना बढिरहेका छन्। आज हामीले यही विषयलाई उठान गरिरहेका छौँ र हामीले देशभरमा हेर्दा यो समस्या विकराल बन्दै गएको छ। राम्रोसँग उपचार नहुँदा मृत्यु हुने गरेका घटना बढिरहेका छन् र यसरी यो घटना बढिरहँदा यति बेला अस्पतालमा पुग्दा कतै अनाहकमा मृत्यु त हुने होइन भन्ने नागरिकमा त्रास पनि बढिरहेको छ। त्यसैले हामी यो विषयमा आज केन्द्रित छौँ। यति बेला भने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, उहाँसँग हामी यस विषयमा थप संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इस्यु अफ द डेमा। हजुर नमस्कार, धन्यवाद। यति बेला देशभरि अर्को के समस्या थपिएको छ भने कोरोना भाइरसको महामारी र सङ्क्रमण सँगसँगै अस्पतालहरूमा जाँदा उपचार नपाउने, अस्पतालले भर्ना नगर्ने, भर्ना गरिएका बिरामीले पनि राम्रोसँग उपचार नपाएर मृत्यु हुने गरेका घटना बढिरहेको तथ्याङ्कहरू खबरहरू आइरहेको छ। यस विषयमा स्वास्थ्य मन्त्रालयले कति जानकारी हासिल गरिरहेको छ, के छ यहाँहरूसँग यो विषयमा जानकारी? यस्तो यसरी कुनै पनि व्यक्तिहरूलाई दुःख दिन अथवा सेवाबाट वञ्चित गर्न पाइने अवस्था छैन। हामीले अहिले पछिल्लो समय कोभिडका लागि कुनै अस्पताल विशेष छुट्टै अस्पताल चाहिँ कोभिडका लागि तोकिएर त्यसका सेवाहरू अर्को अस्पतालहरूमा डाइभर्ट गर्नु परेको, अर्को अस्पतालहरूमा सेवा प्रवाहका लागि सुचारु गर्नु परेको अवस्थाहरूले कहीँ कतै कठिनाइहरू भएको हुन सक्छ। त्यसभन्दा बाहेक अरू कारणहरूले कसैले पनि संक्रमितहरू अथवा कुनै पनि स्वास्थ्य सेवा लिन जानुपर्ने कुनै नन कोभिडका केसहरू पनि नलिएर सेवामा त्यस्तो प्रभाव परेको भन्ने कुराहरू जानकारीमा आयो भने त्यसरी कहीँ कतैले थपाउनु भने स्थानीय रूपमा जिल्ला प्रशासन कार्यालयहरूमा, सामाजिक विकास मन्त्रालयहरूमा तथा स्वास्थ्य मन्त्रालयका हटलाइन नम्बरहरूमा कभर गरेर जानकारी दिन सक्नुहुन्छ। त्यस्तो भने हामी त्यसलाई आवश्यक कारवाही गर्ने अथवा सहजीकरण गरेर व्यवस्था सहज बनाउन सक्ने खालको हुन्छ भने त्यसै अनुसार प्रबन्धहरू गर्छौँ, गरिराखेका पनि छौँ। हामीले बिरगन्जको एउटा उदाहरण हेर्ने हो भने त्यहाँ गत साउन 23 गते बिरगन्जको सबकैयाकी 20 वर्षीय महिलालाई 7 अस्पतालमा पुर्याइयो। सामान्य उहाँलाई ज्वरो रुघाखोकीको लक्षण थियो, 7 अस्पताल पुर्याउँदा उपचार भएन र उहाँको मृत्यु भयो। त्यस विषयमा त्यहाँ प्रदर्शनहरू पनि भयो, केही अगाडि हामीले त्यहाँको स्थलगत रिपोर्ट पनि राख्यौँ हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको। र त्यहाँ पर्साको मात्रै कुरा गर्ने भने 7 बिरामी 5 अस्पतालमा डुलाउँदा डुलाउँदै र 2 राम्रोसँग उपचार नभएको कारण मृत्यु भयो भनेको छ। यो जुन विडम्बनापूर्ण अवस्था आइरहेको छ, यो विषयमा यहाँहरूले ती अस्पतालहरूलाई सचेत पनि गराउनु भएको छ तर यो घटना रोकिएको छैन, यसलाई कसरी लिने?
वीरगंजको पाठ हामीले राम्रैसँग सिकेको हो। त्यही पाठलाई सिकेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले कुनै पनि बाहमा सेवाग्राहीले सेवा दिन भनेर पाउँदैन भन्ने हिसाबले हामीले परिपत्र पनि गरेका छौँ, कतिलाई स्पष्टीकरण पनि सोधेका छौँ, उहाँहरूलाई सेवा सुचारू गर्ने गरी वातावरण पनि बनाएको छौँ, त्यो कामहरू भएको छ। त्यसैलाई सिकेर हामीले सबै निजी अस्पतालहरूले कम्तीमा पनि 20% बेड चाहिँ कोभिड कोही पनि सङ्क्रमित भनेर पहिचान हुनुभयो भने त्यहीँ राखेर व्यवस्थापन गर्नका लागि सुच्याउनु पर्छ भनेर मन्त्रालयले परिपत्र गरेर त्यसलाई कडाइका साथ कार्यान्वयन गर्ने गरी अगाडि बढेको। वीरगन्जमा यस्तो घटना दुःख घटना नहुनु पर्थ्यो, त्यही घटना भयो। त्यो घटनाले हामीलाई पाठहरू सिकाएर धेरै कुराहरू चाहिँ त्योसँग सिक्दै हामीले सुधार गर्दै गइएको अवस्था हो। पछिल्ला दिनमा यस्ता घटनाहरू त्यसरी जसरी वीरगन्जमा घट्यो त्यस्तो घटनाहरू घटेको अथवा त्यसरी दुःख पाएको हामीले धेरै जानकारी पाएका छैनौँ। त्यस्तो घटना हुने बित्तिकै जानकारी पाउने बित्तिकै सरकारका सम्बन्धित निकायहरूमा खबर गरिदिनु भयो भने हामी तत्काल रेस्पोन्स गर्ने खालको प्रबन्धहरू पनि मिलाएका छौँ। जस्तो डाक्टर साहब चितवन मात्र होइन, उदयपुरको कुरा गऱ्यौँ भने, रूपन्देहीको कुरा गऱ्यौँ भने, चितवन सँगसँगै पर्सा लगायतका जिल्लाको कुरा गर्दा त्यहाँ पनि यसरी अस्पतालमा घुमाउँदा घुमाउँदै अस्पतालमा लाँदा लाँदै एउटा अस्पतालले भर्ना नगर्ने र अर्को अस्पतालमा लाँदा लाँदै मृत्यु भइरहेको अवस्था छ र निजी अस्पतालले चाहिँ के भनिरहेका छन् भने कोरोना सङ्क्रमितको उपचार गराए भने अस्पताल सिल हुन्छ, त्यसैले हाम्रो अस्पतालमा बिरामी आउँदैनन् र त्यो कारणले गर्दा ज्वरो आएका बिरामीहरूलाई उपचार नगर्नु भर्ना नलिनु भनेर अस्पतालको आन्तरिक प्रशासनले त्यहाँका कर्मचारी चिकित्सकहरूलाई सर्कुलर जारी गरेको, निर्देशन जारी गरेको खबरहरू पनि आइरहेका छन्। यो विषयमा चाहिँ स्वास्थ्य मन्त्रालयले गम्भीर हुँदाहुँदै पनि अर्को एउटा के समस्या आएको छ भने अस्पतालहरूले कुनै पनि बिरामी ज्वरो आएर अस्पताल पुगे भने पिसिआरको रिपोर्ट ल्याउनु भनेको हुन्छन्। पिसिआरको रिपोर्ट आउन 15 दिन लाग्छ अनि त्यो बिचमा अस्पताल घुमाउँदा घुमाउँदै बिरामीको मृत्यु हुने अवस्था छ। यसलाई कसरी सहजीकरण गरेर सहज ढङ्गले बिरामीले अस्पतालमा भर्ना हुन पाउने? यस्तो अवस्थाहरू आउन नदिनका लागि हामीले आवश्यक प्रबन्धहरू गरेका छौँ। सम्बन्धित कुनै पनि अस्पतालमा कुनै पनि सेवा लिनलाई, कोभिडको होइन, कुनै पनि स्वास्थ्य सेवा लिनलाई कुनै पनि व्यक्तिहरू आउनुभयो भने उहाँहरूलाई कसरी स्क्रिनिङ गर्ने, कसरी येलो जोनमा राख्ने, कसरी ग्रिन जोनमा राख्ने, येलो जोनमा राखेको व्यक्तिहरूलाई कसरी अब्जर्भेसन गर्ने, अब्जर्भेसन गरिसकेपछि उहाँहरूको नमुना परीक्षणका लागि कसरी पठाउने, कहाँ पठाउने र नमुना को नतिजा नआउँदैसम्म के गर्ने भन्ने कुराहरूको सबै प्रबन्धहरू हामीले कोअर्डिनेसन गरेका छौँ सबै अस्पतालहरूसँग। नतिजा पोजिटिभ आयो भन्ने बित्तिकै कुनै पनि व्यक्तिलाई अस्पतालबाट निकालेर तपाईँ यहाँ बस्ने होइन अन्त जानुहोस् भनेर जुन किसिमको भन्ने खालको वातावरण अलि अगाडि धेरै देखिन्थ्यो, तर अहिले पछिल्लो अवस्थामा त्यो छैन। अहिले पछिल्लो अवस्था धेरै निजी अस्पतालहरूले हामी कम्प्लिटली कोभिडको लागि मात्रै काम गर्छौँ भनेर आउनुभएको अवस्था छ भने धेरै अरू अन्य अस्पतालहरूले पनि 20% छुट्याएर सेवा प्रवाहहरू सुरु गर्नुभएको अवस्था छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि व्यक्ति अस्पताल जाँदाखेरि अथवा सेवा लिन जाँदाखेरि कोभिड हो अथवा कोभिड होइन भन्ने कुरोको स्पष्ट लक्षण रेखा कोरेर सेवा दिन सक्ने खालको हुँदैन। हामीले तिनै व्यक्तिहरू, तपाईँ हामी जो सर्वसाधारण सेवा लिन जान्छौँ, तिनै व्यक्तिहरू कोभिड पनि हुनसक्छौँ, नन कोभिड पनि हुनसक्छौँ। तिनै व्यक्तिहरूलाई हामीले छुट्याएर कोभिडको अथवा नन कोभिडको भन्दा छुट्याएर त्यही अस्पतालमा सेवा दिनुपर्ने हुन्छ। त्यही भएर म चाहिँ कम्प्लिट कोभिडको लागि सेवा दिन्छु, म कम्प्लिट कोभिडको लागि सेवा दिन्न भन्ने खालको वातावरण अहिले त्यसरी सम्भव पनि छैन, त्यो अवस्था अहिले छैन। सुरुका दिनमा केसहरू इम्पोर्ट हुँदाखेरिको अवस्थामा त्यो थियो होला, तर अहिले पछिल्लो समय त्यस्तो नभएर हामीले सबै अस्पतालहरूलाई त्यो प्रबन्ध गर्न लगाएका पनि छौँ। सुरुवातमा केही कठिनाइहरू भएको थियो, केही अस्पताल जस्तै वीरगन्जको उदाहरण दिनुभयो, चितवनको उदाहरणहरू दिनुभयो, त्यतिखेर केही कठिनाइहरू पक्कै पनि भएका थिए। ती घटनाहरूलाई लिएर हामीले सत्य तथ्य पनि खोजेर आवश्यक लिनुपर्ने एक्सनहरू पनि लिइसकेका छौँ र अहिले चाहिँ त्यस्ता अवस्थाहरू सुधार भएर आइसकेको अवस्था छ। अहिले त्यस्तो धेरै सर्वसाधारणलाई दुःख हुने खालको अवस्थाहरू छैन। कहीँ कतै भयो भने हामी त्यसलाई तत्काल एक्सन लिने गरी प्रबन्ध पनि बनाइसकिएको छ। डाक्टर साहब, अर्को विषय चाहिँ देशभरका अस्पताललाई कोभिड केन्द्र बनाउन खोज्दा पनि अन्य रोगका बिरामीहरूले उपचार पाएनन् भन्ने गुनासो पनि आइरहेको छ, यसलाई स्वीकार्नुहुन्छ? देशभरिका सबै अस्पताल कम्प्लिटली कोभिडका लागि मात्रै भनेर बनाइएको छैन। मैले एउटा उदाहरण दिन्छु, केही अस्पतालहरू कोभिडका लागि, जस्तो देशभरिमा हामीले 56 अस्पताल कम्प्लिटली कोभिडका लागि मात्रै भनेर तोकेका छौँ, त्यसमा रेगुलर रूपमा भएका सेवाहरू अर्को अस्पतालहरूमा डाइभर्ट गरेका छौँ, अर्को अस्पताल नजिकको अस्पतालमा कम्प्लिट सबै सेवाहरू चाहिँ त्यो अस्पतालको सेवाबाट प्रभावित हुँदाखेरि
त्यहाँबाट प्रभाव भइराख्ने सेवाहरू नजिक अस्पतालमा हुने गरी हामीले प्रबन्ध मिलाएका छौँ। एउटा उदाहरण मैले वीर अस्पतालको दिन्छु। वीर अस्पताललाई नेपाल सरकारले कोभिड अस्पतालका रूपमा घोषणा गरेर त्यहाँ कोभिडको व्यवस्थापन गर्न सुरु गरेपछि त्यहाँको नियमित स्वास्थ्य सेवा, स्वास्थ्य प्रवाह जति सेवा प्रवाह गरिन्थ्यो त्यो सबै नजिकमा रहेको राष्ट्रिय ट्रमा सेन्टरबाट हामीले त्यहाँ डाइभर्ट गरिएको छ। त्यहाँबाट सेवा प्रवाह हुन्छ सबै। हामी सर्वसाधारणहरू कुनै पनि अस्पतालमा सेवा लिन जाँदाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा त्यो अस्पताल कोभिडको लागि पूर्ण रूपमा सेवा दिने गरी छुट्याइएको छ अथवा छैन भन्ने कुरो चाहिँ थाहा पाएर जानुपर्ने हुन्छ। त्यस्तो भएन भने कहिले काहीँ के हुन्छ भने नियमित अरू सेवाहरू चाहिँ त्यहाँ नभएर कोभिडको सेवा मात्रै भइरहेको अवस्था पनि हुनसक्छ। नियमित सेवाहरू पनि दिने गरी अरू सावधानीहरू लिएर गर्न सक्ने गरी हामीले त कामहरू त गरिराखेका छौँ। कुनै पनि कारणले हामीले गरेका कुनै पनि प्रबन्धको कारणले कोभिड अथवा नन कोभिडका व्यक्तिहरू दुःख पाउने, सेवा नपाउने, ठुलो जोखिम हुने अथवा ज्यानै जाने खालको अवस्था आउन नदिनका लागि अस्पतालहरूमा र सम्बन्धित निकायहरूमा हामीले समन्वय पनि गरेका छौँ, पहल पनि गरेका छौँ। सर्वसाधारणहरूलाई त्यस्तो खालको कठिनाई नहोस् भन्नका लागि आफू पनि अलिकति सुसूचित होइदिन भइदिएर मात्रै अस्पताल सेवाहरू लिन जानुहुन्न अनुरोध गर्दछौँ। अर्को विषय चाहिँ के छ भने डाक्टर साहब, यति बेला जल्दो बल्दो विषय विशेष गरी नाफामा मात्रै केन्द्रित हुने निजी अस्पतालहरू यति बेला बिरामीको उपचारमा अनुद्धार बने, स्वास्थ्य मन्त्रालयले पनि त्यसलाई नियमन गर्न सकेन, सरकारले पनि निगरानीमा राख्न सकेन भनिराख्नु भएको छ, त्यो गुनासो आइरहेको छ। हामीले निजी अस्पतालहरूलाई अलिकति लगाम लगाउन नसकेकै अवस्था हो? होइन, हामीले अहिले यो कोरोना विरुद्धको लडाईँ हाम्रो पुस्ताको लडाइँ हो। यसमा कोही कित्ताकाट अथवा म निजी क्षेत्र अथवा सरकारी क्षेत्र अथवा जिम्मेवारी अथवा गैर जिम्मेवार व्यक्ति भनेर हामीले त्यसरी कित्ताकाट गरेर यो लडाइँ जित्न सकिँदैन। बिचमा केही कुराहरू बुझाइमा हामीले बुझेको कुरा अब सर्वसाधारणले बुझ्ने कुरा एक किसिमको नहोला, अथवा अस्पताल सञ्चालक विभागले बुझ्ने कुरा र सरकारको नियामक निकायले बुझ्ने खालको एक किसिमको हुने पनि भएन, स्वाभाविकमा फरक होला, फरक थियो पनि। पछिल्लो समय हामी घनीभूत छलफलमा छौँ, उहाँहरूसँग सँगै बसेर पनि कामहरू गरिराखेका छौँ। अहिले पछिल्लो चरणमा उहाँहरू अहिले यो अवस्थामा हामी सेवा गर्ने हिसाबले जाने हो, हामी मुनाफाको हिसाबले मुनाफा प्रेरित भएर सबै सेवाहरूलाई मानवीय धर्मलाई अथवा हामी नेपाली भएर नेपालीलाई जोगाउने जुन अवस्था जुन अवसर आएको छ त्यो अवसरलाई बिर्सेर हामी चाहिँ पैसामुखी अथवा आय आर्जनमुखी भएर गर्ने त्यसरी जानु हुँदैन भन्ने हिसाबले उहाँहरू पनि आउनुभएको छ। त्यसलाई अहिले पछिल्लो समय सेवा गर्ने तवरबाट कामहरू सुरु भएको छन्। अर्को अरू बेला जस्तो नियमित बेला जस्तो कमाउने बेला यो पक्कै होइन कुनै पनि वर्गका लागि। अस्पताल सञ्चालक मात्रै भन्दिनँ मैले, कुनै पनि सेवा गर्नलाई अथवा कुनै पनि पेसा गर्न बसेका हामी सबै नेपाली सबै छौँ। हामीले हाम्रो समाजमा जोखिममा हुनुभएको वर्गहरूलाई सङ्क्रमणबाट जोगाउने, सङ्क्रमणबाट भइसकेपछि सङ्क्रमणबाट हुने जुन जोखिमहरू छ, स्वास्थ्य समस्या आएर पर्ने जति प्रभावहरू छन् ती प्रभावहरूबाट जोगाउनु पर्ने दायित्व छ। यो दायित्वमा सबै लाग्नु भएको छ। तर कहिलेकाहीँ के हुन्छ भने एकअर्का बिचको बुझाइले केही समस्याहरू ल्याउन सक्ने खालको हुन्छ। त्यो बिचमा केही समय अलिकति थियो तर पछिल्लो समय त्यस्तो धेरै समस्याहरू हामीले देखेका छैनौँ। त्यस्ता समस्याहरू आयो भने हामी एकै ठाउँ नियमित रूपमा मिटिङहरू बैठकहरू उहाँहरूसँग गरिराखेका छौँ, त्यसलाई हामी समाधान गर्दै पनि गइराखेका छौँ अहिले। अर्को एउटा विषय चाहिँ डाक्टर साहब, केही समय अगाडि यहाँहरूले जुन कोरोना भाइरस सङ्क्रमितहरूलाई आइसियु भेन्टिलेटरमा भर्ना गर्नु पर्यो भने स्वास्थ्य मन्त्रालय र सम्बन्धित अस्पतालसँग समन्वय गर्नुपर्छ भन्ने एउटा निर्देशन पनि जारी गर्नुभएको थियो। त्यो विषयमा धेरै चाहिँ नागरिकहरू या भनौँ जो सङ्क्रमितका परिवारहरू अलमलमा हुनुहुन्छ, कन्फ्युजमा हुनुहुन्छ। यो विषयले एकपटक फेरि यहाँले सरल ढङ्गले जानकारी दिनुहोस् न। यो विषय तपाईँ हामीले जति उदाहरणहरू अहिले छलफलका क्रममा आएका उदाहरणहरू देख्यौँ यी सबै कुराहरूलाई विश्लेषण गरेर एउटा अस्पतालमा भएको केस अर्को अस्पतालमा अरू बेलाको जस्तै गरी रिफर गरेर पठाइदिने अथवा आफूले केस नलिने अवस्थाहरू हुँदाखेरि धेरै मानिसहरूको सडकमै एम्बुलेन्समै एउटा अस्पताल अर्को अस्पताल हुँदै मृत्यु हुने घटनाहरू हुन गए, अनि मृत्यु नभए पनि अस्पतालहरूमा पुग्दाखेरि त्यहाँ ठाउँ नभएर सेवा प्रवाहको लागि फेरि दुःख पाउने अवस्थाहरू भए, ती सबै दुःखहरूलाई हेरेर अस्पतालमा पेडहरूको अवस्था के छ भनेर पनि चुस्त दुरुस्त समन्वयमा अलिकति समस्या हुन थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिडको कुनै पनि ठाउँमा टेस्ट गरेपछि पोजिटिभ नतिजा आउँछ, त्यो नतिजा आइसकेपछि त्यो नतिजा चाहिँ सम्बन्धित प्रदेशको सामाजिक विकास मन्त्रालयमा
वा काठमाडौँ उपत्यकाभित्रको हकमा इपिडेमियोलोजिकल रोग नियन्त्रण महाशाखामा पठाइसकेपछि त्यो नतिजाको आधारमा त्यहाँ उहाँहरूको नम्बर उपलब्ध गराइएको आधारमा सम्बन्धित व्यक्तिहरूलाई हाम्रो कन्ट्रोल रुममा रहनुभएका हाम्रा स्वास्थ्य कर्मी साथीहरूले फोन गरेर तपाईँको अवस्था के छ कस्तो छ भनेर सोधेपछि सबै कुरा बुझेपछि उहाँहरूको लक्षण भएको गाह्रो भएको घरमा बस्न सक्ने अवस्था नभएको देखियो भने उहाँहरूलाई आइसोलेसन सेन्टरमा होम आइसोलेसनमा अथवा अस्पतालमा पठाउनु पर्ने प्रबन्धका लागि एम्बुलेन्स पनि डेडिकेट गरेर राखेको सबै एम्बुलेन्सले कोभिडका केसहरू बोक्नलाई अलिकति व्यवहारिक हिसाबले पनि समस्या हुने प्राविधिक हिसाबले पनि समस्या हुने भएर एम्बुलेन्स बोक्ने एम्बुलेन्सहरू सार्ने एम्बुलेन्सहरूलाई पनि समन्वय गर्नुपर्ने कुन अस्पतालमा कति बेड छ कुन अस्पतालमा आइसियु छ कि छैन कुन अस्पतालमा भेन्टिलेटर छ कि छैन भन्ने कुराहरूको पनि समन्वय गर्नुपर्ने एउटा अस्पतालले फलानुमा होला फलानुमा यतिवटा एम्बुलेन्स थियो फलानुमा यतिवटा भेन्टिलेटर थियो भनेको आधारमा जुन रिफर गर्ने पहिलाको चलन थियो त्यो चलनले गर्दाखेरि दुःख धेरै भयो व्यक्तिहरूलाई धेरै गाह्रो भयो त्यो नहोस् भन्नका लागि स्वास्थ्य मन्त्रालयमै एउटा केस म्यानेजमेन्ट गर्ने गरी एउटा ठुलो टोली बनाएर त्यो टोलीले फलोअप गर्ने फोन गर्ने एउटा अस्पतालमा आइसोलेसनमा राखिरहेको व्यक्ति भेन्टिलेटर चाहिने आइसियु चाहिने भयो भने अर्को अस्पतालमा पठाउँदाखेरि त्यो अस्पतालमा खाली छ कि छैन अथवा कुन अस्पतालमा खाली छ भन्ने कुराहरूको समन्वय गरिदिएर सर्वसाधारणको जनधनको क्षति अथवा ज्यान जोगाउने काममा सहजीकरण गर्नका लागि मन्त्रालयले गरेको प्रबन्ध हो पछिल्लो समय। अर्को विषय चाहिँ डाक्टर साहब हामीले जुन केन्द्रित भइरहेको विषयमै पुनः प्रश्न गर्नुपर्दा यसरी कुनै पनि बिरामीलाई अस्पतालले भर्ना लिन मानेन त्यसै गरी कुनै बिरामी कोरोना सङ्क्रमित देखिए भने तत्काल त्यतिखेर बिरामीहरूले कहाँ सम्पर्क गर्ने के गर्ने? कुनै पनि व्यक्ति सङ्क्रमित पुष्टि हुनुभयो भने उहाँलाई सम्बन्धित निकायबाट फोन आउँछ उहाँले जानकारी पाउनुहुन्छ सम्बन्धित निकायबाट त्यसका आधारमा उहाँलाई कहाँ पठाउने भन्ने समन्वय हुन्छ सर्वसाधारणलाई होम आइसोलेसनमा बसेको अथवा कहीँबाट त्यस्तो गाह्रो भएको अवस्था भयो भने 24 घन्टा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको हटलाइन नम्बर छ त्यो हटलाइन नम्बर 1133 फोन गरेर मलाई यस्तो गाह्रो भयो भनेर भन्न सक्नुहुन्छ तपाईँ पोजिटिभ भएको रेकर्डहरू हामीसँग त्यहाँ हुन्छ त्यहाँ हुनुभएको स्वास्थ्य कर्मीहरूले आवश्यक समन्वय गरिदिनुहुन्छ त्यस्तै गरी 98512553737 स्वास्थ्य मन्त्रालयको हटलाइनको मोबाइल नम्बर छ यसमा पनि सम्पर्क गरेर सरसल्लाहहरू लिन सक्नुहुन्छ कुनै पनि अस्पताल जानुभन्दा पूर्व तपाईँलाई जाने साधन चाहिने हुन्छ तपाईँलाई अस्पतालमा बेड छ कि छैन भन्ने थाहा हुनुपर्छ त्यहाँ जाँदाखेरि आइसियुमा राख्ने हो कि भेन्टिलेटरमा राख्ने हो कि त्यो व्यवस्था छ कि छैन भन्ने कुराहरू थाहा पाउनुपर्ने हुन्छ त्यो सबैको प्रबन्ध त्यहाँ बस्नुहुने साथीहरूले गर्नुहुन्छ सर्वसाधारणले 1133 र 98512553737 मोबाइल नम्बरमा सम्पर्क गरेर आफूलाई गाह्रो पर्दाखेरि त्यो समन्वय गर्न सक्नुहुन्छ। अर्को विषय मैले जोडेको थिएँ यहाँलाई यदि अस्पताल जाँदा उपचार पाइएन अस्पतालले भर्ना लिन मानेनन् भने चाहिँ त्यतिखेर बिरामीले बिरामीका आफन्तले के गर्ने कहाँ सम्पर्क गर्ने? कुनै पनि काठमाडौँ उपत्यकाभन्दा बाहिरको हकमा कहीँ कतै कुनै पनि अस्पतालमा त्यस्तो सेवा दिन आनाकानी गर्ने कुनै पनि निकायले गर्नुभयो भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा सम्बन्धित जिल्ला स्वास्थ्य कार्यालयमा वा सम्बन्धित प्रदेशको सामाजिक विकास मन्त्रालयमा जानकारी गराउन सक्नुहुन्छ वा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै जुन हटलाइन नम्बरहरू छ 1115 1133 पनि फोन गरेर यस्तो भयो भनेर जानकारी गराउन सक्नुहुन्छ। त्यसरी सेवा लिन अथवा कुनै अस्पताल जानुभन्दा पहिला म त्यहाँ जाँदैछु मैले पाउने सेवा त्यहाँ पाइन्छ कि पाइँदैन अथवा त्यो अस्पतालको के छ अवस्था भन्ने कुरो चाहिँ अहिले प्रविधि मैत्रीसँग हामी पहिले फोन गरेर बुझेर जानु हुन अनुरोध गर्छु। अब अन्तमा डाक्टर साहब यो पनि जानकारी गराइदिनुहोस् कि यदि अस्पतालमा जाँदा बिरामीलाई भर्ना गरिएन उपचार गरिएन भने त्यस्तो अस्पताललाई कारवाही गर्नुहुन्छ कि हुँदैन र कस्तो प्रकृतिको कारवाही हुन्छ त्यो पनि भनिदिनुहोस् न। कानुनी प्रावधान अनुसार सम्बन्धित अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने उहाँहरूलाई सेवा सुचारू गर्न सक्ने खालको कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा सहजीकरण गर्ने सेवा सुचारू हुने खालको प्रबन्धहरूका लागि आवश्यक समन्वय काम गर्ने कामहरू गर्छौँ। त्यतिले नहुने अवस्थाहरू भयो भने सम्बन्धित अस्पतालहरूकोहरूलाई अब खारेज गर्न सक्नेसम्मका कानुनी प्रावधानहरू उहाँहरूको दर्ता खारेजीसम्मका प्रावधानहरू छन् त्यहाँसम्म जानुपर्ने अवस्थाहरू हुन्छ। तर हामी एकैचोटि अस्पतालहरूको सबै एकदमै कडा कारवाही गरेर सेवा प्रवाह नै बन्द गर्ने भन्ने भन्दा पनि कसरी हुन्छ सर्वसाधारणहरूले सेवा पाउन सक्ने खालका प्रबन्ध गर्ने गरी समन्वयात्मक रूपमा अगाडि जाने गरी सम्बन्धित जिम्मेवारी पदाधिकारीहरूले जिम्मेवार
व्यक्तिहरूले पनि यो कुराहरू बुझ्नुहुन्छ। त्यसै अनुसार उहाँहरूलाई त्यो सेवा सुचारु हुने खालको वातावरण बनाउनलाई नै जोड गर्छौँ। र त्यसरी भएन, त्यसरी सेवा प्रवाह भएन भने उहाँहरूलाई के कारणले नभएको भन्ने कुराहरू वस्तुस्थिति बुझेर त्यसै अनुसार अगाडि बढाउने खालको वातावरण पनि बनाउँछौँ। सबै कुरो उपयुक्त हुँदा हुँदै पनि सर्वसाधारणले दुःख पाउने खालको अवस्था आयो भने सरकारले लिनुपर्ने, सरकारले गर्नुपर्ने अरू प्रावधानहरू, कानुनी प्रावधानहरू छँदैछन्। तिनी अनुसार व्यवस्था, त्यसै अनुसार कारवाही अथवा अरू कामहरू हुन्छन्। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुर, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी। र उहाँले यदि कुनै पनि अस्पतालले बिरामीलाई भर्ना लिएन भने तत्काल स्वास्थ्य मन्त्रालय, त्यसै गरी जिल्ला प्रशासन कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालयमा सम्पर्क गर्नको लागि आग्रह गर्नुभएको छ। र यसरी अस्पतालहरूले बिरामीलाई भर्ना लिएनन् भने त्यस्ता अस्पताललाई कानुनी दायरामा ल्याउने र कारवाही गर्ने पनि जानकारी दिनुभएको छ। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले उपचारमा अनुदार भनेर विशेष गरी अस्पताल चाहर्दा चाहर्दै बिरामीको मृत्यु हुनुपर्ने जुन एउटा विडम्बनापूर्ण अवस्था सृजना भएको छ, यो विषयमा केन्द्रित रह्यौँ। खास गरी हामीले अस्पतालको यति बेला कुरा गर्ने हो भन्दै निजी अस्पतालहरूले बिरामीको उपचारमा अनुदारता देखाइरहेका छन् र अस्पताल सिल हुने त्रासको कारणले गर्दा पनि यति बेला निजी अस्पतालले सामान्य रुगाखोकी लागेका, ज्वरो आएका बिरामीलाई पनि भर्ना गर्न नमान्दा बिरामीको अकालमा मृत्यु भइरहेको छ। हो, यति बेला हामीले दोषारोपण गर्ने भन्दा पनि एक अर्कालाई सहयोग र समन्वय गरेर यो महामारीबाट मुक्ति पाउने र बिरामीको उपचार गर्दै सुरक्षित ढङ्गले स्वास्थ्य कर्मीहरूले पनि काम गर्नुपर्ने अवस्था छ। र हामी सबैले नेपाली नागरिकलाई बचाउनको लागि आफ्नो पेसाको कर्तव्य, जिम्मेवारी र धर्म निर्वाह गर्नको लागि लागौँ। र यति बेला निजी अस्पतालले पनि नाफामा केन्द्रित हुने व्यापारमुखी सोच भन्दा पनि यति बेला मानव सेवा र अस्पतालको जुन बिरामीलाई उपचार गर्नुपर्ने प्रकृति, जिम्मेवारी र कर्तव्य हो, त्यसलाई बोध गर्नु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छु। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।